नमस्कार सबै जनावरलाई, आज म धेरै पछि उपस्थित भएको छु। आज चाहिँ मैले मल्लकाल अथवा मध्यकालीन नेपालका राजाहरूको केही संक्षिप्त विवरण लिएर आएको छु। नेपालको इतिहासमा अन्धकारको युग त भनिन्थ्यो, अन्धकारको युगको नामले चिनिने मल्लकाल 13 देखि 17 शताब्दीसम्म चलेको थियो। पहिलो मल्ल राजा अरिदेव मल्ल हुन् भने अन्तिम मल्ल राजा चाहिँ जयप्रकाश मल्ल हुन्। मल्लहरू भारतको कुशीनगरबाट नेपाल प्रवेश गरेका थिए। काठमाडौँ उपत्यका आउनु पूर्व उनीहरूले गण्डकी पारी शासन गरेका थिए र काठमाडौँ उपत्यका अथवा नेपाल प्रवेश गर्ने पहिलो राजा चाहिँ धर्मदत्त हुन्। यसैगरी पशुपतिमा महास्नान गराउने तथा भूकम्पमा परिमर्ने राजा चाहिँ अभय मल्ल हुन्। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात मानव न्यायशास्त्रका लेखक, विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन, अपराधीलाई आर्थिक दण्ड दिने चलन, जहाँ मृत्युदण्ड दिइन्थ्यो मृत्युदण्डलाई अपराधीलाई आर्थिक दण्डमा परिणत गरेका थिए। सामाजिक सुधार गर्ने राजा जयस्थिति मल्ल हुन् भने उपत्यका विभाजन गर्ने नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने तथा पशुपतिमा भट्ट पुजारी राख्ने चलन चाहिँ एकछे मल्लले गरेका थिए। अब हामी मल्ल राजाका अथवा मल्लकालका केही प्रसिद्ध राजाहरूको बारेमा भन्न गइरहेका छौँ। मल्लकालका राजा सबैभन्दा पहिले सर्वप्रथम अथवा पहिलो राजा अरिदेव हुन्। शासन अवधि 1258 विक्रम सम्वत 1273 गरेका थिए र उनलाई मनपर्ने खेल कुस्ती हो। कुस्ती खेल्दा खेल्दा उनको छोरा पनि जन्मिएको थियो। त्यसै गरी अभय मल्ल रहेका छन्। पशुपतिमा महास्नान गराउने, भूकम्पमा परेर मर्ने उनी चाहिँ अभय मल्ल चाहिँ भूकम्पमा 1300 आएको भूकम्पमा परेर मर्ने राजा हुन् र यिनी अरिदेवका छोरा थिए। यिनको पालामा नेपाल 22 र 24 राज्यमा विभाजित रहेको थियो। कर्णाली प्रदेशतिर 22 राज्यहरू थिए भने गण्डकी प्रदेशतिर 24 राज्यहरू रहेका थिए। जयस्थिति मल्ल यिनी कर्नाट वंशका हुन् भने यिनको विवाह राजल्ला देवीसँग भएको थियो। पशुपति आर्यघाट, देवपाटनको जयबागेश्वरी मन्दिर, कुम्भेश्वर मन्दिर, पशुपति छेउमा उन्मुक्त भैरव र लवकुशसहितको राम मन्दिर निर्माण गरेका थिए भने जग्गालाई 4 भागमा बाँडेका थिए, जुन अब्बल, द्वयम, सिम र चहार गरे 4 भागमा बाँडिएको र मानव न्यायशास्त्रका लेखक हुन् यिनी। सामाजिक सुधारक राजा भनेर यिनलाई चिनिन्छ। 4 जात 36 वर्णको सुरुवात गरे। मानापाथी, करुवा, चौथी, धार्नी, तोला जस्ता व्यवस्था गरे। राजघरानको उनले मृत्यु संस्कारमा पनि केही परिवर्तन गरेका थिए। राजघरानको दाह संस्कारको बेला दीपक राग र सामान्य नागरिकको दाह संस्कारको बेला कहाल राग बजाउने थिति बसालेका थिए भने एकछे मल्ल रहेका छन्। त्यसै गरी नेपाल मण्डलेश्वरको उपाधि धारण गर्ने, उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुरलाई 3 भागमा विभाजन गरेर छोराहरूलाई अंश बाँडेका थिए। भक्तपुरको दत्तात्रेयको मन्दिर निर्माण गरेका। पशुपतिमा भट्ट पुजारी राख्ने चलन है। पहिलो भट्ट चाहिँ स्वामी शेखरानन्द हुन्। महाराष्ट्रको मराठा अथवा मराठीलाई भट्टको रूपमा स्वीकार गरिएको थियो। काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा हुन् र यिनले संहिता पाठ पनि लेखेका छन्। अब काठमाडौँ, कान्तिपुर, पाटन र भातगाउँ 3 उपत्यका 3 राज्यका मल्ल राजाहरूको बारेमा केही कुरा छ। कान्तिपुरका राजाहरू महेन्द्र मल्ल चाँदीको मोहर चलनमा ल्याउने, पर्जा मर्दा छाक टार्ने, पर्जाको घरबाट धुवा ननिस्केसम्म भोजन नगर्ने, भोरसम्म व्यापार विस्तार गर्ने, तलेजु भवानीको मन्दिर निर्माण गर्ने र श्वेत विनायक जात्राको चलन गरेका थिए। महेन्द्र मल्ल जे सामाजिक सुधार नै ती गरेका हुन् उनले। त्यसै गरी लक्ष्मी नरसिंह मल्ल काजी भीम मल्लको हत्या गराए आफ्नो ज्वाइँ है। यसरी काजी भीम मल्लको हत्या गराएपछि उनी बौला जस्तै स्थितिमा पुगे। त्यसकारण उनलाई बौला महाराज अथवा बौला राजा भनिन्छ। काठमाडौँ कान्तिपुरको नामाकरण गर्ने राजा यिनै हुन्। शरणको मरण गर्नु हुँदैन है। सिद्धि नरसिंह मल्लसँग मिलेर यिनले एउटै कुरा छ, शरणको मरण गर्नु हुँदैन भन्ने मान्यता बोकेका। एकानी शत्रु एकानी मित्रको नीति, जुन नीति सिद्धि नरसिंह मल्लसँग पनि मिल्न गएको छ। काष्ठमण्डपको निर्माण गरेका, धोबीको हातको पानी चलाउने राजा चाहिँ हाम्रो लक्ष्मी नरसिंह मल्ल हुन्। त्यसै गरी प्रताप मल्ल मल्लकालीन सबैभन्दा शक्तिशाली राजा प्रताप मल्ल थिए।
लक्ष्मी नरसिंह मल्लका छोरा र लक्ष्मी नरसिंह मल्ल अथवा बाबुलाई कैदमा राखेर राजा बनेका आफ्नो नामको अगाडि कविन्द्र लेख्ने 15 भाषाका ज्ञाता र रानी पोखरीको निर्माण गरेका प्रताप मल्लको पालादेखि राजपरिवार सदस्यले बुढा नीलकण्ठको दर्शन गर्न छाडेका किनभने बुढा नीलकण्ठ मातालले राजालाई शराप गरेको भन्ने किंवदन्ती रहेको छ। बुढा नीलकण्ठको पानी बसन्तपुरसम्मै अथवा रानी पोखरीसम्मै ल्याएको कारणले गाई जात्रा सेतो मच्छेन्द्रनाथको चलन कुचबिहारबाट डोलाजीलाई विवाह गर्ने बिहान भएको छ। विवाह गरेका पहिलो पटक दूरबिनको प्रयोग गर्ने उनलाई इन्डियाबाट अथवा भारतबाट नेपाल प्रवेश गरेका पादरीहरूले दूरबिन उपहार दिएका थिए र काल भैरवलाई हँसाउने हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा प्रताप मल्ल रहेका छन्। यसै गरी जयप्रकाश मल्लको कुरो आएको छ जुन जयप्रकाश मल्ल कान्तिपुरका अन्तिम राजा थिए। पृथ्वीनारायण शाहसँग साङ्केतिक रूपमा उनले जुत्ता र छाता मागेका विश्वकै सानो मुद्रा जाबा निकालेका जुन गिनिज बुक अफ वर्ल्डमा रेकर्ड गरिएको छ। स्वर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने जयप्रकाश मल्ल नै हुन्। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने बालाजुका 21 ताराको निर्माण गर्ने घोडी जात्राको प्रचलन र अभागी राजाको नाममा जयप्रकाश मल्ललाई चिन्ने गरिएको छ। यसै गरी पाटनका मल्ल राजाहरू प्रसिद्ध मल्ल राजाहरूमा मध्ये पनि पाटनको कृष्ण मन्दिर निर्माण गरेका रामशाहसँग व्यापारिक सम्बन्ध कायम गरेका चन्द्रायण व्रत बसेर गर्मीमा पञ्चाग्नि ताप्ने है गर्मीमा आगो ताप्ने र जाडोमा चिसो ढुङ्गा बसी तपस्या गर्ने राजा हुन्। राजर्षि महाराज भनेर चिन्ने किनभने आफ्नो छोरा श्रीनिवास मल्ललाई राजकाज सुम्पेर धर्मकर्ममा लागेका थिए। कार्तिक नाचको सुरुवात गरेका सिद्धि नरसिंह मल्ल नै हुन्। योग नरेन्द्र मल्ल तमाखुमा विष पिलाइ मारिने राजा तमाखुमा विष पिलाएर मारिने राजा 31 रानी सती गएका उनीसँगै र जीवित राजा मान्ने भन्दा आफ्नो दरबार अगाडि आफ्नो शालिक चराको शालिक बनाएर जबसम्म यो चरा उड्दैन त्यहाँसम्म म जीवितै हुनेछु भन्ने उनले सो घोषणा गरेको कारणले गर्दा जीवित राजा मान्ने गरेको। कार्तिक नाचको अवधि 1 महिनासम्म बनाउने त्यसै गरी पुत्रशोकको कारण अथवा पुत्र अशोकले गर्दा राजकाज छोडेर रा, चाङ्गुमा गएर बसेका सैनिक बहादुरी देखाउनलाई चुडामणि पदक दिने राजा यसै गरी भादगाउँका मल्ल राजाहरू रहेका छन्। भूपतिन्द्र मल्ल दरबार अगाडि आफ्नो शालिक निर्माण गरेका कवि चुडामणि सम्राट पनि चिनिने उषा हरण जयमणि भारत नामक नाटक लेखेका न्याथपोल दरबार निर्माण गरेका अथवा न्याथपोल मन्दिरको निर्माण गरेका थिए। तीर्थ जाँदा उनको बाटैमा मृत्यु भएको थियो। यसै गरी तलुजा भवानीसँग पासा खेल्ने राजा जगत ज्योति मल्ल रहेका छन्। ल पोखरीको निर्माण गरेका हरगौरी विवाह कुञ्ज बिहारी आदि लेखेका छन्। मल्ल राजाहरूको बारेमा विस्तृत विवरण दिएको छ। हामी अर्को भिडियो मार्फत अन्य राजाहरूको बारेमा पनि लेखेर आउनेछौँ। अहिलेलाई हामी यतिमै छुट्छौँ।